हामीले सिन्टेक्स नै पढिरहेछौँ। Unit 7. Topic is rampant pesticide use. Risks health. Word, it may be new for you. तपाईलाई नयाँ हुन सक्छ rampant भनेको। rampant भनेको चाहिँ के हो त? नेपालीमा यसलाई जथाभावी भनेर भन्छौँ हैन, केयरलेसली। केयरलेसली rampant भनेको कुनै पनि जानकारी बिनै, नलेज बिनै, ज्ञान बिनै धेरै उत्पादन गर्नु छ भनेर कीटनाशक औषधिहरू जे पाए त्यही जथाभावी रूपमा हामी कस्तो हुन्छ, जथाभावी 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 हुन्छ हैन, यस्तै हुन्छ होला हैन। जथाभावी रूपमा पेस्टिसाइड्स भनेको कीटनाशक औषधिहरू युज गर्यो भनेदेखि हेल्थमा के आउँछ, रिस्क भनेको समस्या आउँछ भन्ने टपिकमा छ। हामी यहाँ छोटो प्यासेज युज गर्छौँ, केही नयाँ वर्डहरू पनि हुनसक्छ, हामी त्यसको लेख्छौँ। बुक हेर्नुहोस्, पहिला हामी बुक पढौँ, त्यसको दुईटैको एक्सर्साइज अनि तपाईँले मलाई गरेर मेसेन्जर ग्रुपमा पठाउन सक्नुहुन्छ है, किनभने आजबाट सायद छुट्टी हुन्छ होला इक्जामको लागि तपाईँहरूको, अनि म करेक्सन गरेर त्यसमै करेक्सन गरेर म पठाइदिन्छु। इक्जामको बेलामा क्वेसनहरू 10 सेटबाट नआउने क्वेसनहरू सोध्न सक्नुहुन्छ मलाई ग्रुपमा, म हेल्प गर्न सक्छु। ओके, लेट्स सी फर्स्ट द टेक्स्ट। टेक्स्ट हेर्नुहोस्, बुकमा पनि छ यो टेक्स्ट। किन नहुनु, यो टेक्स्ट सिन्टेक्स सबै हुन्छ। यो बुक किन्नु भएको रहेछ अझै पनि पाउँछ। यहाँ रेसुङ्गा बुकमा जानुहोस् न, अरब ब्याङ्क छेउमा। कोसिस गर्नुपर्छ, जे पनि हुन्छ। म हेर्दैछु, युनिट 10 पुग्यो, युनिट 9, युनिट 8। पेज नम्बर 72 मा हेर्नुहोस् है, आवर इङ्ग्लिस बुकको चाहिँ 72, प्र्याक्टिस बुकको 33 मा हेर्नुहोस् है। डिफिकल्ट वर्डहरू अन्डरलाइन गरिहाल्ने, छेउमै सानो पेन्सिलले मिनिङहरू लेख्नु भए पनि हुन्छ, कपीमा लेखे पनि हुन्छ। हाम्रो यो क्लासको उद्देश्य भनेको कसरी च्याप्टर बुझ्ने र च्याप्टरबाट आएका क्वेसनहरूलाई कसरी सल्भ गर्ने भन्ने कुरा मात्रै हो। पब्लिस, दिस इज वान अफ द न्युज पेपर आर्टिकल। यो भनेको के हो, न्युज पेपरमा छापिएको एउटा लेख हो। सो टपिक इज गिभन दियर एन्ड द बडी अर द वे अफ न्युज रिपोर्ट इज अल्सो गिभन हियर। हेर्नुहोस् है, न्युज रिपोर्ट लेख्दाखेरि जहिले पनि हामी टपिक पछाडि के लेख्छौँ, पब्लिस्ड भनेर हेर्नुहोस् त, डेट लेख्छौँ। जुलाई 19, 2009 मा, आजभन्दा 11-12 वर्ष अगाडि लेखिएको लेखहरू यो, अझै पनि सान्दर्भिक नै छ यो। एन्ड प्लेस, काठमाडौँ। त्यहाँ माथि हेरिरहनु परेन नि, यही छ, हेर्नुहोस् त है। ओके, लेट्स सी द बुक। बुक हेर्नुहोस्। हेलो ब्रदर। Kathmandu, most of the commercially produced vegetables available in the market are found to be unsafe for consumption.
मोस्ट अफ द भेजिटेबल्स एभाइलेबल इन द मार्केट, बजारमा पाइने जति पनि प्राय सबै, मोस्ट अफ द भेजिटेबल्स भनेको प्राय सबै भेजिटेबल्सहरू के छन् अरे, फाउन्ड टु बी अनसेफ फर कन्जम्सन। कन्जम्सन भनेको के हो? उपभोग गर्नु। हेर्नुहोस् है, कन्जम्सन, कन्जम्सन भनेको के हो त? एक्ट अफ इटिङ। युज अफ इटिङ, खाने कार्य, उपभोग। बजारमा पाइने अधिकांश भेजिटेबल्सहरू, तरकारीहरू खानको लागि, उपभोग गर्नको लागि के छैन? राम्रो छैनन् अरे, अनसेफ छ अरे। थ्याङ्क्स टु एन एक्सेसिभ युज अफ केमिकल ड्युरिङ देयर कल्टिभेसन। He is satiring here. The writer is satiring here. The reporter is satiring here. के भन्दैछ? धन्यवाद छ ती धेरै कीटनाशक औषधि प्रयोग गर्नेहरूलाई भनेको छ। धन्यवाद दिनु मिल्छ त? मिल्दैन नि। खासमा उनीहरूलाई के भनेको त? व्यङ्ग्य गरेको। तिमीहरू धेरै उत्पादन गरेर धेरै पैसा कमाउनु खोजेर धेरै कीटनाशक औषधि हाल्नेहरूलाई धन्यवादको पात्र छौ तिमीहरू, किनकि तिमीहरूले के गर्दैछौ? मान्छेहरूको स्वास्थ्य बिगार्दैछौ। अनि त्यो बिजनेसको कुराहरूको छोडिदिउँ। अहिले हामीले के मात्रै सोच्नु पर्यो भनेदेखि वाट एभर वी इट द्याट सुड बी सेफ फर आवर हेल्थ। जति पनि हामी के खान्छौँ, कृषि उत्पादनबाट प्राप्त गरेको खानेकुराहरू, भेजिटेबल्स, तरकारीहरू के हुनुपर्छ? हाम्रो स्वास्थ्यलाई राम्रो गर्ने खालको हुनु पर्यो, त्यो भन्दैछ। त्यही कारणले गर्दा थ्याङ्क्स टु एन एक्सेसिभ, एक्सेसिभ भनेको धेरै, एक्सेसिभ, भेरी मच, अति धेरै, अत्याधिक, धेरै कीटनाशक औषधि प्रयोग गर्ने किसानहरूलाई धन्यवाद दिन चाहन्छु भनेर भन्दैछ, व्यङ्ग्य गर्दै भनेर भन्दैछ उसले। We are consuming, oh sorry, we are consuming poison along with vegetables. हामी के खाइरहेको छौँ? विष खाइरहेको छौँ। के सँगसँगै? भेजिटेबल्ससँग, तरकारीसँग हामी विष खाइरहेको छौँ। साइन्टिस्ट रामबाबु पनिरु एट नेपाल एग्रिकल्चरल रिसर्च काउन्सिल टोल्ड दिस डेली। यो डेली, यो कहिले? हिमालयन पोस्टमा, हिमालयन टाइम्समा, हिमालयन दैनिकमा यो प्रकाशित भएको लेख हो। यो हिमालयन दैनिकको रिपोर्टरलाई, पत्रकारलाई के भन्यो रे भन्दा, कसले? रामबाबु पनिरु भन्ने मान्छे, जो नेपाल एग्रिकल्चरल रिसर्च काउन्सिल, नेपाल कृषि अनुसन्धान परिषद को अरे भन्दा वैज्ञानिक अरे, साइन्टिस्ट अरे। र उसले के भन्यो भन्दा, वी आर कन्ज्युमिङ पोइजन्स विथ भेजिटेबल्स। तरकारी सँगसँगै हामी के खाइरहेको छौँ? विष खाइरहेको छौँ भनेर भन्यो। द फार्मर्स हेभ बीन युजिङ पेस्टिसाइड्स एन्ड इन्सेक्टिसाइड्स एक्सेसिभली इन द फार्म्स। किसानहरूले के गरिरहेछन् अरे? अति धेरै मात्रामा, अत्याधिक मात्रामा कीटनाशक औषधिहरू, पेस्टिसाइड्स एन्ड इन्सेक्टिसाइड्स भनेको यो दुईटै के हो? कीटनाशक औषधिहरू, कीटाणु मार्ने औषधिहरू धेरै मात्रामा प्रयोग गरिरहेछन् अरे उनीहरूको फार्म्समा, उनीहरूको खेतमा। पोजिङ अ थ्रेट टु ह्युमन हेल्थ। त्यसले के गरिरहेको छ? पोजिङ भनेको कजिङ, पोजिङ भनेको यहाँ कजिङ भनेको के हो नि? पोजिङ द थ्रेट भनेको गर्ने उद्देश्यले भन्न सकिन्छ। यसले के गर्छ त?
मानवको स्वास्थ्यमा एकदम डरलाग्दो थ्रेट हानि गराउँछन् अरे। पनिरु सेट, पनिरुले फेरि के भन्यो अरे भन्दा, Paniru said he recently visited vegetables farm in Chauraudi and Mahadevistan village of Dhading, Impafant and Baradi of Tanau and Tutunga village of Kaski districts. यो रामबाबु पनिरु साइन्टिस्ट भर्खरै रिसेन्टली भनेको भर्खरै केही भिलेजतिर रिसर्च गर्न गएको थियो अरे, अनुसन्धान गर्न गएको थियो अरे। कहाँ भन्दा धादिङ र तनहुमा गएको थियो अरे। धादिङको कुन ठाउँ भन्दा चौरदी एन्ड महादेवस्थान भिलेज भन्ने ठाउँमा गएको थियो अरे। त्यस्तै गरी अर्को नाम भनेको छ यहाँ अरे, अनि मैले ठाउँ भएन यो कुन ठाउँ हो यो, इम्पाफान्ट एन्ड बरादी भनेर भनेको छ, तनहुको गाउँ अरे। अनि टुटुङ्गा भिलेज अफ कास्की, तीनवटा जिल्लामा धादिङ, तनहु र कास्कीको विभिन्न भिलेजमा गाउँहरूमा भ्रमण गर्न जाँदाखेरि उसले यो भेट्यो अरे। मानिसहरूले के गरिरहेछन् भन्दा केयरलेसली भेजिटेबल्समा इन्सेक्टिसाइड्स र पेस्टिसाइड्स युज गरिरहेको छन् अरे। अनप्रिस्क्राइब्ड युज अफ केमिकल्स, अनप्रिस्क्राइब्ड भनेको के हो त? नट सजेस्टेड, नट सजेस्टेड, एडभाइज्ड, नट एडभाइज्ड भनौँ। सल्लाह नदिएको भनेको डाक्टरको सल्लाह बिनै, विज्ञको सल्लाह बिनै भनेको नलिइकन भन्नु खोजेको। हामीले कुन कीटाणुको लागि कुन औषधि प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ त? हामीलाई थाहा हुँदैन। किसानहरू पनि के हुन् त? थाहा हुँदैन। किसानहरूलाई पनि थाहा हुँदैन। कसलाई थाहा हुन्छ? बेच्ने मान्छे भनेको भेट भनेको एनिमलको डक्टर भयो। एग्रोभेट भनेर भनिन्छ, हेर्नुहोस् है। एग्रोभेट भनेको चाहिँ कृषि विज्ञ। कृषि विज्ञ, एग्रिकल्चरल स्पेशलिस्ट, जेटिए, जुनियर टेक्निसियन अफ एग्रिकल्चर भनेर भनिन्छ। उनीहरूलाई थाहा हुन्छ, किन कृषि सम्बन्धी उसले पढेको हुन्छ। कुन बालीमा कस्तो खालको मल प्रयोग गर्नुपर्छ, कस्तो खालको कीटाणुहरू लाग्छ र त्यसलाई कसरी हटाउनुपर्छ भन्ने कुराहरूको जानकारी लिएको हुन्छ। तिनीहरूको सल्लाह बिनै, प्रिस्क्राइब भनेको सल्लाह बिनै, प्रिस्क्राइब भनेको सल्लाह बिनै, प्रिस्क्राइब भनेको सल्लाह अनुसार हामी के गर्छौँ अरे। अनप्रिस्क्राइब्ड युज अफ केमिकल्स इज हार्मफुल फर बोथ द फार्मर्स एन्ड कन्ज्युमर्स। फार्मर्सलाई पनि हार्मफुल हुन्छ, हानिकारक हुन्छ, र कन्ज्युमर्स उपभोक्तालाई पनि हानिकारक हुन्छ। किनकि फार्मर्सले पनि त त्यही खानु पर्यो, उनीहरूले जहाँ उत्पादन गर्छ त्यही खान्छन्। कीटनाशक औषधि प्रयोग गर्दाखेरि त्यसबाट विभिन्न खालको हानिकारक ग्यासहरू आउँछन्। त्यो प्रयोग गर्दाखेरि उनीहरूलाई स्वास्थ्यमा असर गर्ने गर्छन्। भनेदेखि कीटनाशक औषधि प्रयोग गरिसकेपछि एकपटक पो के हुन्छ? राम्रो उत्पादन होला। अर्को पटकबाट माटोको उर्वरा शक्ति, प्रोडक्टिभिटी अफ सोइल विल बी डिक्रिज्ड। माटोको उर्वरा शक्ति घट्दै जान्छ र एकपटक पहिलो पटक के हुन्छ? राम्रो उत्पादन भए तापनि दोस्रो पटकबाट त्यो उत्पादन हुन छाड्छ। किनकि त्यहाँ ती हानिकारक कीटाणु सँगसँगै राम्रो हानि नगर्ने, माटोको उर्वरा शक्ति बढाउने कीटाणुहरू पनि यसले मारिदिन्छ। त्यस कारणले गर्दाखेरि माटो बाँझो हुँदै जान्छ, सारो हुँदै जान्छ। He said it spoils the taste of vegetables and has environmental hazards. हानिकारक कीटाणुहरूले के गर्छन् अरे? टेस्टको, भेजिटेबल्सको टेस्टहरू हैन गायब गराइदिन्छ। अरे हेर्नुहोस् त, काठमाडौँमा पाइने भेजिटेबल्स र तपाईँको गाउँघरमा पाइने भेजिटेबल्सको स्वाद कति फरक हुन्छ? अर्ग्यानिक एन्ड
अनअर्ग्यानिक भनेर भन्छ नि। इन्डियातिरबाट आउने टमाटर त ठुलो ठुलो टमाटर हेर्दाखेरि कति राम्रो देखिन्छ नि होइन, एप्पल जस्तो देखिन्छ, खाँदा स्वाद हुँदैन, पकाउँदा पाक्दैन पनि है। हाम्रो आफ्नै गाउँमा फलेको टमाटर सानो भए पनि स्वाद पनि राम्रो होइन, अनि स्वास्थ्यलाई पनि राम्रो गर्न सक्छ। है इन्भाइरोमेन्टल ह्याजर्ड्स भनेको वातावरणलाई के गर्छन् अरे, रिस्क प्रब्लम गराउँछन् अरे। ह्याजर्ड्स भनेको प्रब्लम। समस्या। Consumption of such chemicals affects the nervous system and can cause impotence, liver and kidney dysfunctions. हेर्नुहोस् त के गर्छन् अरे, त्यो केमिकल्सहरू भएको, त्यो रासायनिक तत्त्वहरू भएको खानेकुरा खानाले के गर्छन् भन्दा यसले केलाई असर गर्छ, नर्भस सिस्टम असर गर्छन्। स्नायु प्रणाली, हिजो अस्ति मैले पढाएको थिएँ नि, स्नायु प्रणाली, दिमागले सोच्ने नै भएन भनेदेखि कसरी काम गर्ने। हाम्रो नर्भस सिस्टममा, स्नायु प्रणालीमा असर पुर्याउँछन् अरे। एन्ड क्यान कज इम्पोर्टेन्स, इम्पोर्टेन्स भनेको के हो त भन्दा इम्पोर्टेन्ट भनेको होइन, इम्पोर्टेन्स भनेको मैले, इम्पोर्टेन्स भनेको छैन मैले। इम्पोर्टेन्स भनेको चाहिँ lacking power in our body, शक्ति क्षण हुँदै जान्छन् अरे, कमजोरी बनाउँछन् अरे, शरीरमा कमजोरी बनाउँछन् अरे। कुनै पनि रोगहरूसँग लड्न सक्ने क्षमताहरू कम हुँदै हुँदै जान्छ। शरीरका कुनै अङ्गहरूले काम गर्न छाड्छन्, केमिकल्सहरू युज हुन्छ, इम्पोर्टेन्स भनेर भनिन्छन् अरे। अनि लिभर किडनी डाइसफङ्क्सन, लिभर भनेको कलेजो, किडनी भनेको मृगौलाले काम गर्न थाल्छन् अरे। डाइसफङ्क्सन भनेको stop to work. काम गर्न छोड्नु। लिभरले पनि काम गर्दैन, किडनीले पनि काम गर्दैन, किनकि त्यो कहाँ जान्छ त, रगतमा गएर मिसिन्छ। रगतमा गएर मिसिएपछि किडनी खराब हुन्छ। किडनी खराब हुनु बित्तिकै मुटु पनि खराब हुन थाल्छ, फोक्सो पनि खराब हुन थाल्छ, कलेजो पनि खराब हुन थाल्छ। किन? यिनीहरू नै हाम्रो मुख्य बडी पार्ट्सहरू हुन्, अर्ग्यान्सहरू, इन्टरनल अर्ग्यान्सहरू हुन्। दे क्यान अल्सो कज डिसेबिलिटिज इन चिल्ड्रेन एन्ड मिसक्यारेज इन वुमेन। बच्चाहरूमा दुर्बलता, डिसेबिलिटिज भनेको कुनै पनि काम गर्न, भौतिक रूपमा पनि, शारीरिक रूपमा पनि र मानसिक रूपमा पनि ऊ डिसेबल हुन थाल्छन्। त्यस्तो कारणले गर्दाखेरि अनि महिलाहरूमा मिसक्यारेज भनेको बाँझोपन चाहिँ होइन, मिसक्यारेज भनेको act of dying baby in the womb. गर्भपतन, गर्भतुहिनी, है मिसक्यारेज भनेको गर्भतुहिनी। ऊ प्रेग्नेन्ट त हुन सक्यो, महिला प्रेग्नेन्ट त भयो, गर्भ धारण त गर्न सक्यो, तर पेटमै बच्चा मर्ने हो।
मिसक्यारेज भन्छ त्यसलाई भनिन्छ, गर्भवती हुन्छ। अनि इन एडिसन यदेखि बाहेक कजिङ स्किन, हार्ट एन्ड आई एलिमेन्ट्स, छालाको समस्या, हार्ट मुटुको समस्या अनि आँखाको समस्या अरे एलिमेन्ट्स, प्रब्लम्स। एलिमेन्ट्स भनेको प्रब्लम्स, समस्या, आँखाको समस्याहरू पनि देखा पर्छन् अरे। छालामा, मुटुमा र आँखामा समस्याहरू देखा पर्छन् अरे हामीले केमिकल युक्त भेजिटेबल्सहरू खाएमा। त्यही भएर तपाईँ बारीमा उत्पादन गरेको, आफ्नै बारीमा उत्पादन गरेको खानेकुरा भेजिटेबल्सहरू खानुहुन्न भनेदेखि, बजारबाट किनेर खानुहुन्छ भनेदेखि, आज खानुहुन्छ भनेदेखि 2 दिन अगाडि किनेर राख्नुहोस्, फ्रिजमा राख्नुहोस्, होइन फ्रिजमा राख्नुहोस्, फ्रिजमा राखेको केही दिनपछि मात्रै खानुहोस्। फ्रिजमा राख्ने बानी छैन भनेदेखि सेफ ठाउँमा राख्नुहोस्, धेरै धोएर पखालेर मात्रै चलाउनुहोस्, नत्र भने भोक मात्रै मेटिरहेको हुन्छ, रोग थपिरहेको हुन्छ। रोग थपिनुभन्दा त बरु भोक नै नमेटिनु राम्रो, थोरै खाने बरु। त्यो अनुसार हामीले खानुपर्ने हुन्छ। Paniru found that the farmers use the chemicals at wrong intervals. पनिरुले के भेटे भन्दा यो साइन्टिस्टले रङ इन्टरभल्स, औषधिहरू युज गर्दाखेरि नि कति बेला युज गर्ने भन्नेलाई चाहिँ हामी रङ इन्टरभल्स भन्छ। गलत समयमा के गरिरहेको छन् अरे, केमिकल्सहरू युज गरिरहेको छन् अरे। I was shocked to hear that they mix pesticides, insecticides and vitamins together before spraying in the fields. के गर्छन् अरे भन्दा केमिकल्सहरू, औषधिहरू, भिटामिनहरू पनि दिन्छन् र कीटनाशक औषधिहरू दिन्छन्, एकै ठाउँमा एउटै भाँडामा मिक्स गर्छन् अरे। अनि मिक्स गरेर स्प्रे गर्छन् अरे। स्प्रे गर्नुभन्दा अगाडि मिक्स गर्छन् अरे। He said the vegetables must not be consumed for a number of days after pesticide applications. मैले अघि फ्रिजको कुरा गरेको थिएँ नि, 2 दिनपछि मात्रै खानुपर्छ भनेर मैले भनेको थिएँ। किन भन्दाखेरि केमिकल्सहरू युज भएको हुन्छ। अहिले फेरि हाम्रो देशको अथवा विश्वमा हेर्ने भनेदेखि अलिक बढी कीटाणुहरूको आक्रमण भइरहेछ हाम्रो बाली नालीहरूमा, भेजिटेबल्सहरूमा। तिनीहरूलाई उत्पादन गर्ने कीटाणुहरूलाई मात्रै खुवाउनको लागि उत्पादन गरेको होइन, हामीले लगानी गरेको होइन, हामी आफू खानको लागि हो। यदि कीटनाशक औषधि युज गर्ने भनेदेखि जैविक औषधिहरू पनि पाइन्छ। नेपालमा याद गर्नुभएको छ कि छैन, निमबाट, तितेपातीबाट, अर्ग्यानिक मल, गाईको मलहरूबाट, गोबरहरूबाट युज गरियो भने, कुखुराको मलहरूबाट युज गर्ने मलहरूमा कीटाणुहरूलाई मार्न सक्ने क्षमता पनि त्यसले राख्छ, नराम्रो कीटाणुहरूलाई। तर डाइरेक्ट हामीले केमिकल्सहरू युज गरियो भनेदेखि चाहिँ यसले कीटाणुहरू, राम्रो कीटाणुहरूलाई पनि मारिदिन्छ। यो अवस्था आउँछ र कीटाणु के अरे कृषकहरूले चाहिँ के गर्छन् अरे, आज औषधि हाल्यो, औषधि हाल्ने बित्तिकै सबै मर्छन् अनि तुरुन्तै कहाँ लग्छन्, बजारमा लगिदिन्छ। बजारमा यसो हेर्दाखेरि कीटाणु छ कि छैन हामी यसो पल्टाएर हेर्छौँ, पातमा छैन, राम्रो रहेछ भनेर घरमा गएर अलिअलि पखालेर पकाएर खान्छौँ। पहिलो कुरा त औषधि छर्किनु बित्तिकै बजारमा कृषकहरूले पठाउनु भएन। केही दिन पछाडि, 4-5 दिन, 10 दिन पछाडि मात्रै बजारमा पठाउनु पर्यो। अनि बजारबाट ल्याएको सामान पनि राम्रोसँग धोएर खानुपर्ने हुन्छ, पकाएर खानुपर्ने, राम्रोसँग पकाएर खानुपर्ने हुन्छ। ओके ओके The vegetable must not be consumed for the number of days after pesticide application. Pesticide को use application भनेको use प्रयोग पछि केही दिनसम्म भेजिटेबल्सहरू खानु हुँदैन। Farmers were found to be immediately sending their products up to the markets. किसानहरूलाई के भेटिरहेको छ, किसानहरूलाई चाहिँ पेस्टिसाइड्स युज गर्न बित्तिकै बजारमा पठाउन हतार भइरहेको हुन्छन् अरे। डाक्टर श्री बाबा प्रधान
सिनियर इन्टोमोलोजिस्ट अफ एनएआरसी है। श्री बाबा प्रधान चाहिँ को अरे भन्दाखेरि एउटा सिनियर इन्टोमोलोजिस्ट। इन्टोमोलोजिस्ट यो भनेको को भन्दाखेरि इन्सेक्ट स्पेशलिस्ट। जीव कीटाणु विज्ञ गफ गर्ने हैन। कीटाणु विज्ञ कुन कीटाणुले कस्तो खालको असर गर्छ, त्यसलाई कसरी हटाउन सकिन्छ भन्ने कुरामा रिसर्च गरेर स्पेशलिटी एक्सपर्टाइज गरेको मान्छेलाई हामी के भन्छौँ? इन्टोमोलोजिस्ट भनेर भन्छौँ। जीवविज्ञ अथवा कीटाणुविज्ञ भनेर भन्छौँ। उसको नाम के अरे भन्दा डाक्टर श्री बाबा प्रधान अरे। ऊ कहाँको भन्दा एनएआरसी नेपाल एग्रिकल्चरल रिसर्च काउन्सिलको कीटाणुविज्ञ डाक्टर श्री बाबा प्रधानले के ब्लेम्ड गरे अरे भन्दा ब्लेम द गभर्मेन्ट फर द सरी स्टेट अफ एयर्स। यो हैन मिजरेबल सिचुएसन हुनुको लागि सरी स्टेट अफ अफेयर्स भनेको पुअर कन्डिसन भन्नु खोजेको यो नराम्रो अवस्था, दयनीय अवस्था। यो सिचुएसन हुनुमा चाहिँ कसको दोष छ अरे? गभर्मेन्टको, सरकारको दोष छ भनेर कसलाई ब्लेम गर्यो अरे भन्दा गभर्मेन्टलाई दोष गर्यो अरे। कसले? श्री बाबा प्रधानले। देयर आर नो इफेक्टिभ पोलिसिज अन द इम्प्लिमेन्टेसन अफ द एक्जिस्टिङ वन्स। पोलिसिजहरू छैन, नीतिहरू छैन र कानुनहरू बनाएको छ। नेपालमा पनि छ नि क्वालिटी कन्ट्रोल भनेर, गुणस्तर विभाग, खाद्य तथा गुणस्तर विभाग भनेर भनिन्छ। QAQC क्वालिटी एस्युरेन्स एन्ड क्वालिटी कन्ट्रोल भनेर भनिन्छ। त्यो विभाग छ, मन्त्रालय छ, कर्मचारीहरू पनि छ, वाणिज्य विभाग भनेर भन्छौँ हामी। तर राम्रोसँग इम्प्लिमेन्टेसन भनेको लागू गरेको छैन, पोलिसिजहरू इम्प्लिमेन्ट गरेको छैन। इम्प्लिमेन्टेसन भनेको युज, एप्लाई, एप्लाई लागू गरेको छैन, लागू गर्नु इम्प्लिमेन्टेसन पोजिटिभ वर्ड नै हो, नट इम्प्लिमेन्टेसन भनेको छ नि त, पोजिटिभ वर्ड नै हो। देयर आर नो इफेक्टिभ पोलिसिज अन द इम्प्लिमेन्टेसन अफ द एक्जिस्टिङ वन्स सी सेड। डाक्टर श्री बाबा प्रधान भनेको लेडी रहेछ भनेको यहाँबाट थाहा हुन्छ हामी। Consumers should be made aware about their rights and the agrovetes need to be provided training on pesticides applications. Consumers लाई के हुनु पर्यो रे? उपभोक्ताको के अधिकार छ त? स्वस्थ खानेकुरा खाने अधिकार छ भनेको छ। Should be made aware. हामी किनेर खाने ती भेजिटेबल्स किनेर खाने उपभोक्ताहरू पनि चेतनशील हुनु पर्यो। जस्तो पाए त्यस्तै भेजिटेबल्स खानु भएन, त्यसमा चाहिँ जानकार हुनु पर्यो, अवेर हुनु पर्यो। अबाउट देयर राइट एन्ड एग्रोवेट्स। बजारमा छ्यापछ्याप्ती औषधि पसलहरू खोलिएका छन्। तिनीहरूलाई सोध्यो भनेदेखि त्यो औषधिको नाम पनि थाहा हुँदैन, औषधिले के काम गर्छ भनेको पनि थाहा हुँदैन। लाइसेन्स हुनु पर्यो एग्रोवेट्सहरूलाई चाहिँ, जसरी डक्टरको लाइसेन्स हुन्छ, ड्राइभरको लाइसेन्स हुन्छ। बिना लाइसेन्सको नजानेको मान्छेले गाडी चलायो भने के हुन्छ? एक्सिडेन्ट हुन्छ नि। हो, नजानेको मान्छेले औषधि बेच्यो भनेदेखि राम्रो औषधि दिन सक्छ? सक्दैन नि। सो एग्रोवेट्स निड टु बी लाइसेन्स्ड, एग्रोवेट्स निड टु बी ट्रेन्ड। एग्रोवेट्स भनेको ती कृषि विज्ञहरू। यहाँ एग्रोवेट्स भन्नाले अब कृषि विज्ञ मात्रै नभनौँ, यहाँ औषधि बेच्ने मानिसहरू पनि सम्झिनु पर्यो।
ती औषधि बेच्ने मानिसहरूलाई ट्रेनिङ दिनु पर्यो, कति बेला कुन औषधि हाल्ने भन्ने कुराको, कति मात्रामा हाल्ने भन्ने कुराको दिनु पर्यो अरे। जीवन प्रभा लामा, डेप्युटी डाइरेक्टर जेनरल डिपार्टमेन्ट अफ फुड टेक्नोलोजी एन्ड क्वालिटी कन्ट्रोल। अर्को व्यक्ति छन् अरे, को भन्दा जीवन प्रभा लामा। ऊ को अरे भन्दा डाइरेक्टर जेनरल डिपार्टमेन्ट अफ फुड टेक्नोलोजी एन्ड क्वालिटी कन्ट्रोल। के शाखा? खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण शाखाको सह महाप्रबन्धक भनेर भनिन्छ। जेनरल डाइरेक्टर जेनरल भनेको चाहिँ महाप्रबन्धक हो, डेप्युटी भनेको सहायक। यहाँ बुझ्नु पर्यो है, डेप्युटी। डेप्युटी जेनरल, डाइरेक्टर जेनरल, डेप्युटी डाइरेक्टर जेनरल भनेर भन्यो होइन। सहायक, सहायक महानिर्देशक। नेपालीमा खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण शाखाको सहायक महानिर्देशक जीवन प्रभा लामाले के भने रे भन्दा, सेड they were facing difficulties in carrying out the test due to poor facilities in the labs and staff shortages। किन समस्या भइरहेको छ अरे भन्दाखेरि ल्याबको अवस्था पनि के छन् अरे, पुअर कन्डिसन छन् अरे, एकदम फेसिलिटी ल्याबको सुविधा राम्रो छैन चेक गर्नको लागि। अर्को भनेको स्टाफको पनि के छन् अरे, सर्टेज भनेको के हो, कमी छन् अरे। सर्टेज भनेको ल्याक, कमी। ती ल्याबहरुमा काम गर्ने टेक्निशियनहरुको पनि कमी भएको कारणले गर्दाखेरि समस्या पैदा गरिरहेको छन् अरे। They are facing problems. She said markets had been warned against the sale of such products। बजारमा चाहिँ के गरेको छन् अरे, चेतावनी दिएको छन् अरे, त्यस्तो प्रोडक्टहरु बेच्न पाइदैन भनेर वार्निङ चाहिँ दिएको छन् अरे, अरु केही गरेको छैन भनेर भनिरहेको छ। यति भयो हो। अब यसको एन्सर म सर अलि भन्छु, टाइम अब सकिन लागेछ। मैले अर्को सक्छु भनेर भनेको थिएँ, सकिन मैले। यो आफै गर्न सक्नुहुन्छ, म पोएमको अलिकति भनिहाल्छु। अरू यो पोएम आइहाल्यो भनेदेखि मैले क्वेसन बनाउने होइन, बाहिरबाट क्वेसन आउने भनेर भनेको छ। क्वेसन मैले बनाउने होइन, बाहिरबाट आउने भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि मैले पढाएको मात्रै तपाईँले नहेर्ने, अरू क्वेसन पनि हेर्नु, 10 सेटहरूबाट हेर्नु होला। आउँछ नि, सबै आउँछ, सबै एसएमा जस्तो खालको क्वेसन आउँछ त्यस्तै आउँछ। हामीले ग्रामर त धेरै पढिसकेका छौँ हैन। एउटा पोइम हेरौँ ल। हामीले आई रिमेम्बर पास्ट एन्ड प्रेजेन्ट पनि पढ्यौँ। आई वन्डर लोनली एज अ क्राउड, ए पनि यसो नपढ्ने रहेछ। ठिकै छ, यही गरे हुन्छ, नहेरौँ। हामीले 3वटा पोइम पढिसकेका छौँ, याद छ? हामीले द रोड नट टेकन पढ्यौँ, हामीले पास्ट एन्ड प्रेजेन्ट पढ्यौँ र डिड आई मिस भनेर पढ्यौँ। 3टा पढिसकेको छौँ, पुग्छौँ। यसको एक्सर्साइज हेरौँ। बुकमै तपाईँले सरसर अलिकति पेन्सिल लेखे पनि हुन्छ ल, अलिकति छिटो गरौँ। तपाईँले चाहिँ बुकको क्वेसनहरू सार्नु होला छेउमा नजिकमा बसेर। उहाँ यहाँ पछाडि सर्नुहोस् नि, उहाँ भाइको छेउमा बसेर क्वेसनहरू सार्नुहोस् न, पछाडि एन्सर लेख्नुहोस्। बी नम्बरमा हेर्नुहोस्, ए नम्बरको त्यति धेरै इम्पोर्टेन्ट छैन, म सरसर देखाउन पनि सक्छु होला। क्वेसन साह्रै छ, ठिक छ, सबैले छैन नि।
म एन्सर लेखाउँछु। अपोजिट मिनिङ भनेर भन्यो हेर्नुहोस् है। बी नम्बरमा युजफुलको के हुन्छ त? यो के हो त? अपोजिट मिनिङ हो यो। अपोजिट मिनिङको एमा हेर्नुहोस् है। युजफुल भनेको के हो त? उपयोगी हो भनेदेखि हार्मफुल हुने भयो नि, होइन? हानिकारकलाई हार्मफुल हुने भयो। त्यस्तै गरी जुनियर भनेको यसको अपोजिट के हुने भयो त? सिनियर हुने भयो, भइहाल्ने भयो। मोडरेटली, ठिक्क मात्रामा, अति धेरै मात्रामा हामीले के भनेको थियौँ? एक्सेसिभली लेखेको थियौँ। है। अनि रिकमेन्डेड भनेको सिफारिस गरिएको, यो प्रयोग गर भनेर गरेको हुन्छ। अघि हामीले सजेस्ट नगरिएकोलाई हामीले के भनेको थियौँ? अनप्रिस्क्राइब भनेर हामीले पढेका थियौँ। अनप्रिस्क्राइब चारवटा सकियो। सी नम्बरमा क्लोजेस्ट, सिमिलर मिनिङ। भनेको क्लोजेस्ट। ए नम्बरको हेर्नुहोस्, अनचेक्ड। अनचेक्ड भनेको के हो? जथाभावी। अघि हामीले के लेखेका थियौँ? ऱ्याम्प्यान्ट भनेर लेखेको थियौँ। यो रामले गरेको प्यान्ट होइन है, रामले लगाएको प्यान्ट पनि होइन। ऱ्याम्प्यान्ट भनेको चाहिँ जथाभावी रूपमा, ह्याजर्डसली भनेर भनेको है। रुइन्स भनेको खतम गर्छ, बिगार्छ। हामीले पहिला पनि युज गरिसकेको छ यो वर्ड। स्पोइल्स। इन्फ्लुएन्सेस, प्रभाव पार्छ। एफेक्ट्स। स्टन, STUNNED, स्टन भनेको त्यो बाइक स्टन्टहरू हिरोले गर्ने स्टन्ट भनेको होइन। यहाँ स्टन्ट भनेको अचम्म भनेको, छक्क परेको। आइएम सरप्राइज भनेको छ कि सक्ड भनेको छ? यहाँ सक्ड भनेको छ नि, होइन? आइएम सक्ड टु सी भनेर भनेको छ यहाँ। कसले भनेको? यो पनिरुले भनेको होला। I was shocked भनेर भनेको छ। SHOCKED, shocked। नम्बर E, एडवान्स, इमिडिएटली भनेर भनेको छ। एडवान्स भनेको तुरुन्तै भनेको। एडवान्स भनेको IMMEDIATELY, इमिडिएटली। नम्बर F, म यसको क्वेसन एन्सर म भरे उसमा पठाउँछु। अहिले भ्याउने जति मात्रै गरौँ, सकिन्छ होला। एक्सेप्ट क्वेसन एन्सर, वी क्यान फिनिस अल। लेटली, भर्खरै, रिसेन्टली। जी, मैले नेपालीमा भनिसकेपछि भर्खरै, अघि हामीले रिसेन्टली भनेर पढेको थियौँ भनेको र टक्क दिमागमा आयो भने इक्जाममा पास गर्न सकियो, नत्र सार्नु मात्रै हो नि, सकिँदैन है। एसिस्टेन्ट, सहायक। अहिले हामीले के लेखेको थियौँ भर्खरै? जेनरल, डिरेक्टर जेनरल भनेर लेखेको थियो नि। डेप्युटी एसिस्टेन्ट, सहायक। स्कार्सिटी भनेको कमी। के लेखेको थियौँ? ल्याक हो। ल्याक छ त छैन नि, सर्टेज भनेर लेखेको थियौँ। सीको पनि सक्यो। अब डीको इक्जाममा आउने क्वेसनहरू भनेको यस्तै यस्तै। अब भर्न पर्ने फेरि है, मैले के भनेको छु इक्जाममा, यही मात्रै वर्डहरू आउँछ भनेर चाहिँ भर पर्नु भएन। यस्तै अन्य वर्डहरू के हुन सक्छन्, त्योहरू खोजी गर्ने। ती खोजी कहाँ पाइन्छन्? अन्य प्र्याक्टिस बुकमा पाइन्छ। यो त एउटा एक प्रकारको प्र्याक्टिस भयो।
10 सेट क्वेसन ब्याङ्कमा पाइन्छ। यो सोधेको छ भने के वर्डहरू सोधेको रहेछ त्योहरू हेर्ने, त्योहरू दोहोरिने सम्भावना हुन्छ। डिक्सनरी पनि हुनसक्छ। म्याच द फलोइङको कोलम ए कोलम बी छ। मैले नम्बर मात्र लेख्छु है, ए बी सी डी ई। एमा के छ कन्जम्पसन, बीमा इम्पोर्टेन्स, सीमा डाइज फङ्सन, डीमा इन्टरभल र ईमा इन्टोमोलोजी छ। सबै वर्डको मिनिङ अघि हामीले लेखेका छौँ नि, हेर्नुहोस् है। अब अ पिरियड अफ टाइम बिट्विन टु इभेन्ट्स, दुईवटा घटनाहरूको बिचको समयलाई के भन्छ हामी? इन्टरभल्स भन्छौँ। इन्टरभल्स कति नम्बरमा छ? डी नम्बरमा छ। भनेपछि अब हामी यहाँ डी नम्बरमा हामी के लेख्छौँ? आई को लेख्छौँ। डी नम्बरमा आई को लेख्छौँ। द एक्ट अफ युजिङ इनर्जी, फुड अर मेटेरियल, कुनै पनि शक्ति, यो चाहिँ कन्जम्पसन भयो। यहाँ चाहिँ हामी 2 नम्बरको लेख्छौँ। अ पर्सन हु डज द साइन्टिफिक स्टडी अफ इन्सेक्ट्स, कीटाणु विज्ञलाई हामी के भन्छौँ अरे? इन्टोमोलोजिस्ट भनेर भन्छौँ। त्यही कारणले गर्दा 3 नम्बरमा ई को लेख्छौँ। यहाँ नम्बर मात्रै कपीमा नलेख्ने, पुरै लेख्ने है, बरु बुकमा नम्बरहरू लेखिराख्ने। अ पर्सन भयो। अ फिलिङ अफ ह्याभिङ नो पावर टु चेन्ज थिङ्स, कुनै पनि काम अशक्त हुन्छ, पावर कमी हुन्छ भने हामी त्यसलाई के भन्छ? इम्पोर्टेन्स भन्छौँ। कति नम्बरमा छ? बी नम्बरमा छ। 4 नम्बरको। बाँकी कति रह्यो? 5 नम्बरको रह्यो। के बाँकी रह्यो? यहाँ गल्ती भयो जस्तो छ पक्कै। ए को नम्बर 2 ठिक छ। बी को इम्पोर्टेन्स नम्बर 4 ठिक छ। सी को डाइज फङ्सन ठिक छ। डी को सबै ठिक छ। ल नम्बर ई। अब ईमा डेफिनेसन्स तल दिएको छ, माथि वर्ड दिएको छ। द प्रिपेरेसन एन्ड युज अफ ल्यान्ड फर ग्रोइङ प्लान्ट्स अर क्रप्सलाई हामी के भन्छौँ? कल्टिभेसन भनेर भन्छौँ। कल्टिभेसन रोप्ने काम। प्रिपेरेसन अफ एन्ड युज अफ ल्यान्ड, ल्यान्डलाई प्रयोग गर्ने, बनाउने, राम्रो बनाउने के को लागि? प्लान्ट्सहरू ग्रो गर्नको लागि। त्यसलाई हामी कल्टिभेसन भन्छौँ। बी नम्बरको अ सिचुएसन, यस्तो अवस्था अरे वेन देयर इज नट इनफ अफ द पिपुल अ थिङ्स द्याट आर निडेड अरे, सर्टेज भइहाल्यो नि होइन? त्यस्तो अवस्था अरे जहाँ काम गर्ने मान्छेहरूको कमी हुन्छन् अरे, त्यसलाई हामी सर्टेज, कमी भनेर भन्छौँ। भने बाँकी रह्यो द प्रोसेस अफ गिभिङ बर्थ टु अ बेबी बिफोर इट इज फुल्ली डेभलप्ड एन्ड एबल टु सर्भाइभ अरे, पूर्ण रूपमा विकसित नभइकन बच्चा जन्मिने र त्यो नबाँचेको, सर्भाइभ पनि नभएको बच्चा जन्मिन्छ भने त्यसलाई हामी मिसक्यारेज भनेर भन्छौँ। भने एफ नम्बरमा ट्रुपल्स, मोस्ट अफ द भेजिटेबल्स, 4वटा छ, ए बी सी डी। यो लास्ट हुन्छ हाम्रो। यस पछाडि म क्वेसन एन्सर तपाईँले आफै पनि गर्न सक्नुहुन्छ अथवा म बेलुकीसम्म मेसेन्जरमा पठाइदिन्छु। मोस्ट अफ द भेजिटेबल्स एभाइलेबल इन द मार्केट आर सेफ फर कन्जम्पसन, फल्स। The above news article is extracted from the Himalayan Times. Himalayan भनेर भन्यो, Himalayan Times नै होला, ट्रु। Pesticide irrigation seems to be satisfactory in the farming system of Nepal, false. Satisfactory छ त छैन नि, त्यही कारणले गर्दाखेरि यति भयो। क्वेसनको एन्सर तपाईँले कोसिस गर्नुहोस् आफै।
एकजना दुईजनाले लेखिसकेपछि मलाई थाहा हुन्छ, त्यस पछाडि म त्यसलाई एन्सर पनि छ, फोटो खिचेर मलाई पठाउनुहोस् ल। छ नि, जोइन हुनुभएको छ नि होइन? छ जस्तो लाग्छ तपाईँ होइन? मेसेजमा मलाई पठाइदिनुहोस् फोटो खिचेर। अब त्यो भनेको चाहिँ के हो भनेदेखि छोरा जन्मिँदैन भनेर सन्तानै नजन्माउनु भनेर डराउनु जस्तै हो। पहिला म पास हुन्छु